ए कहाँ चिसो खान्छ म पत्रकारले खिच्यो भने गाडा खिच्छ एउटा फेरि फोनलाई गरी गयो त्यसपछि हेरौँ न के रहेछ अनि भन्छु ल बजारको बिर्तामो दमक शनिश्चरे बुधबारे चारारी लगायतका प्रमुख बजार क्षेत्रहरूमा चाहिँ हामीले अनुगमन गरेका छौँ र अनुगमनको क्रममा हामीले चाहिँ नि खास गरी कानुनको अति नै दायरालाई नागेर मिचेर काम गर्ने र काम गर्दाखेरि चाहिँ नि अर्घेलाई गर्ने अनुगमनमा चाहिँ नि पटक पटक चाहिँ हामीले सम्झौता बुझाउन काहीँ जाँदा कानुनको दायरामा आउनुहोस् भन्ने व्यक्तिहरूले नमानेर चाहिँ नि पसलहरू खोलेर बस्ने औषधहरू चाहिँ नि बेच्ने र अनुमति नलिकन एक्सरे मेसिनहरू ल्याबहरू खोलेर चाहिँ ब्लड टेस्ट युरिन टेस्ट समेत गरेको पाइयो लगायत चाहिँ डेट एक्सपायर भएका औषधिहरू बिक्री गरेको र मनोविजक औषधिहरूको चाहिँ बेचबिखन चाहिँ लेजर खातामा नजनाइकन र बेचबिखन बिजक बिलहरू समेत चाहिँ नराखिकन चाहिँ बिक्री गरेको र क्लिनिक चलाएको ठाउँमा चाहिँ डाक्टरहरू अनुमति बेगर चाहिँ औषधि पसलहरूमा चाहिँ राखेर एउटा हस्पिटलको रूपमा चाहिँ ल्याबहरू खोलेर चाहिँ डाक्टरहरूलाई सुधार चेक गरेको पाइएको Thank you.